नमस्ते सेवारो म अहिले नयाँ समय .com को लागि पहिलो अन्तर्वार्तामा प्रस्तुत छु यो मैले नयाँ समय .com को लागि लिम्बुवानको नेता भनौं न लिम्बुवान आन्दोलनको एक हिस्साको रूपमा म उहाँलाई लिने गर्छु मेरो अगाडि हुनुहुन्छ दिल पालुङवा लिम्बु सेवारो यहाँ सेवारो हजुर अब तपाईं हङकङ बसेर लिम्बुवानको आन्दोलनलाई चाहिँ आफ्नो एक हिस्साको रूपमा लिएर काम गरिरहनु भएको छ र यो लिम्बुवान मुक्ति मोर्चा नेपालको केन्द्रीय सदस्य प्लस विदेश विभागको प्रमुख पनि हुनुहुन्छ अहिले तपाईं यो हङकङ बसेर के काम गरिरहनु भएको छ अब एउटा यहाँ अलिकति सच्चाइ नै लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा होइन लिम्बुवान राष्ट्रिय मोर्चा भनौँ न हजुर हाम्रो पार्टीको नाम चाहिँ लिम्बुवान राष्ट्रिय मोर्चा यसलाई हामीले लिरामो भन्छौँ छोटकरीमा हजुर र यसको बारेमा जस्तै यो हो होइन यो मोर्चाले चाहिँ अब हङकङमा बसेर हामी विभिन्न गतिविधिहरू त गरिरहेछौँ हजुर जुन गतिविधि चाहिँ अब नेपालको लिम्बुवानवादी आन्दोलनकर्मीहरूसँग पनि हामीले कतिपय ठाउँमा सहकार्य गरेर कामहरू गरिरहेछौँ र अहिले यस्तै यस्तै कामहरू भइरहेछ भनौँ अब यो तपाईँ अब विदेश विभागको इन्चार्ज भएर तपाईँले हङकङमा त्यस्तो लिम्बुवान गतिविधि चाहिँ कतिको तपाईँले गरिरहनु भएको छ यसमा अब हङकङमा त अब हामीले धेरै गरिरहेछौँ अब हङकङमा हाम्रो धेरै बोडीहरू पनि छ त्यसले गर्दा विशेष कुरो चाहिँ अब हामीले हङकङमा गर्ने भनेको चाहिँ अब सङ्गठनको विस्तार र हाम्रो सङ्गठनको पार्टीको घोषणा पत्रहरूको बारेमा जानकारी हाम्रो मेन सिद्धान्तको बारेमा जानकारी हाम्रो के रणनीतिहरू छन् त्यसको बारेमा जानकारीहरू चाहिँ प्रायःसँग हामी दिइरहेका हुन्छौँ यहाँनिर र धेरै साथीहरूले पनि यसको बारेमा रेस्पोन्सहरू गरिरहेछन् हङकङको सवाल त्यसको मतलब तपाईँहरूको आन्तरिक रूपले मात्रै गरिरहनु भएको छ कि बाह्य ठुलो कार्यक्रमहरू पनि गरिरहनु भएको छ बाह्य ठुलो वृहत कार्यक्रम त त्यस्तरी गरिया छैन तर अब हामीले आन्तरिक रूपमा मिटिङ बैठकहरू गर्दै र साथीभाइहरूलाई पनि हाम्रो बारेमा जानकारी गराउँदै घोषणा पत्रहरू दिँदै र त्यसको बारेमा उहाँहरूले सोधेका कुराहरूलाई हामीले जानकारी गराउँदै त्यो कामहरू चाहिँ गरिरहेछौँ र यसमा समग्रमा भन्नुपर्दाखेरि एउटा लिम्बुवान राष्ट्रिय मोर्चाको लिम्बुवान स्थापना राज्य स्थापना सम्बन्धी के काम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो एक किसिमको जानकारी कतिपय प्रशिक्षणका कुराहरू जस्ताहरू पनि भइरहेछन् त्यसको मतलब विदेशमा बसेर तपाईँले यहाँ बसेका जुन लिम्बुवान सम्बन्धी जुन जति व्यक्तिहरू हुनुहुन्छ अथवा लिम्बुवान राष्ट्रिय मोर्चामा आबद्ध व्यक्तिहरूलाई प्रशिक्षणको कार्य चाहिँ गराइरहनु भएको छ यसको मतलब त्यसलाई प्रशिक्षण मात्रै नहुनु हाम्रो नेताहरू अथवा कार्यकर्ताहरूलाई प्रशिक्षण पनि गरिरहेछौँ यसको मात्र यहाँ कार्यकर्ताहरू पनि उत्पादन भइरहेछन् हजुर दोस्रो कुरो हामी नेपालको लिम्बुवान भूमिसँग रिलेटेड छौँ भनेको मतलब हाम्रो दाजुभाइ सबै आफन्त चिनजान साथीभाइहरू उतै छन् सबै लिम्बुवानबाटै आएका कति छौँ हजुर त्यस कारणले गर्दाखेरि हामी त्यहाँबाट लिङ्क गर्छौँ क्या सबैसँग नि हजुर हामी अब यहाँनिर यो ढङ्गले कामहरू गर्नुपर्छ है जस्तै अब म ताप्लेजुङको कुरो गरेँ मैले हजुर म ताप्लेजुङको मेरो गाउँको मान्छेहरूलाई चाहिँ ल यो ढङ्गले हामी काम गर्दैछौँ तिमीहरूले यहाँबाट यसो त हामीले गर्नुपर्छ अब तेर्थुमको आठैको मान्छेले के भन्ने हुन्छन् ल आठैमा चाहिँ यसरी गर्नुपर्छ है भनेर हामीले हाम्रा आफन्त झन् नातागोता अथवा हाम्रा कुराहरूलाई बुझ्नेहरूलाई चाहिँ हामीले त्यो हिसाबले चाहिँ इन्टरलिङ्क गरिरहेछौँ त्यसो गर्दा हामी यहीँ मात्रै सीमित नभएर त्यो कामहरू चाहिँ हाम्रो विश्वव्यापी पनि फैलिरहेछ जस्तै यो हङकङ मात्रै छैन हाम्रो मेम्बरहरू अहिले बाहिर अन्य देशहरू छन् अरबमा मलेसिया कतार युके यस्तै यस्तै ठाउँहरूमा चाहिँ हाम्रो नेताहरू पनि छन् केन्द्रीय नेताहरू पनि छन् र त्यहाँ बोडीहरू पनि यसरी भइरहेछ त्यसको मतलब तपाईँहरूले आन्दोलनलाई ऊर्जा दिने काम चाहिँ तपाईँहरूले विदेशबाट गरिरहनु भएको छ एकदम भन्नुपर्दा चाहिँ विदेशबाट भनौँ न धेरै हाम्रो बोडीहरू यतै छ होइन अब नेपालका बोडीहरू नेपालमै छन् त्यसले गर्दाखेरि तर यहाँबाट चाहिँ धेरै मात्रामा मोबिलाइजेसन चाहिँ भइरहेको अवस्था छ भन्नु पर्ला
अब तपाईहरु मान्छेहरुले नेपाल बस्ने कतिपय अब यो आन्दोलनमा संलग्नहरुले के भन्नुहुन्छ भने अब विदेशमा बसेर पनि कहीं नेपालको आन्दोलन चाहिँ सफल हुन्छ र त्यो त उहाँले एउटा पैसा कमाइ खाने भाडो मात्रै पो बनाउँदै हुनुहुन्छ त भन्ने कुराहरु ब्लेमहरुमा आइराछ यसमा तपाईको के छ यसमा यो चाहिँ आउँछ यो तपाईलाई मात्रै हैन यो हामीलाई पनि धेरै कुराहरु आइराछ हजुर हामीले पनि यसलाई जानकारीहरु चाहिँ गराइराछौं तर वास्तवमा उहाँहरुले भने जस्तो चाहिँ यो हुँदैन र पैसा खाने मेलो कमाउने मेलो भन्दा पनि अब हाम्रो आदिवासी जनजातिहरुको आन्दोलन भनेको चाहिँ अब प्रयास इन्कम भनेको विदेशी स्रोतले हुने हो साच्चै भन्नु पर्दाखेरि हो त्यसले गर्दाखेरि विदेशमा हात पाखुरा अथवा परिश्रम गरेर कमाएका केही पैसाहरु केही रकमहरु पनि लिम्बुवान आन्दोलनहरुमा जनजाति आन्दोलनहरुमा चाहिँ लगानीहरु भइराछ यथार्थमा भन्ने हो नि भइराछ र त्यसो गर्दाखेरि त्यो उहाँहरुले भने जस्तो चाहिँ त्यो हुँदैन र मैले अघि पनि भने अब हामी एकजना परिवार एकजना मान्छे यहाँ छौं तर हाम्रो घर परिवार त उतै छन् उतै भइसकेपछि अब हाम्रो सिद्धान्त अथवा हामीलाई हाम्रो धण्डामा आबद्ध भएर बस्नेहरु त उतै छन् र उनीहरुको मार्फतबाट पनि त्यो आन्दोलन भइराछ हाम्रो त शरीर मात्रै यहाँ छ नि त भौतिक शरीर मात्रै तर लिम्बुवानको बारेमा बौद्धिक अथवा नैतिक समर्थन भनौं अब बौद्धिक विचारहरु सम्पूर्ण कुराहरु त अब त्यहीको लागि भइराछ हजुर सिर्फ ज्ञान मात्रै यहाँ छ भनौं न त्यो चाहिँ अब एक प्रकारले एउटा के यसलाई के भन्नुहुन्छ नेपाल सरकारले चाहिँ यस्तो बाध्य तुलाएको हो कि तपाई आफै बाध्य हुनु भएको कि किनभने तपाई त एउटा अब लिम्बुवान मोर्चाको चाहिँ राष्ट्रिय मोर्चा हजुर मुक्ति मोर्चाको चाहिँ एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ केन्द्रीय सदस्य जस्तो मान्छे त नेपालमा चाहिँ क्रियाशील रहनु पर्ने मान्छे हो अब हङकङ आएर अब एकजनाको शक्ति त त्यहाँ घट्यो नि हजुर हजुर त्यो हिसाबमा अब तपाईलाई कतिको क्रियाशील भन्नुहुन्छ कि या के आफूलाई के रूपमा प्रस्तुत गर्नु अब यो हाम्रो मोर्चाको चाहिँ इतिहास अलिकति बेग्लै छ हजुर पहिले कसरी भयो भन्ने बारेमा जाउँ हैन हजुर यो चाहिँ अब हामीले हङकङमै वास्तवमा हङकङमै जन्मेको यो मोर्चा हो उत्पत्ति स्थल यही भन्नु हजुर त्यो बेला नेपालमा लिम्बुवान भन्ने पार्टी नै थिएन अथवा मोर्चाै थिएन भनेपछि नेपालमा अन्य पार्टीहरू लिम्बुवान नामको आएको थिएन त्यो बेला आएको थिएन भनेपछि यो धेरै एक दशक कति कति भइसक्यो यो चाहिँ अब अङ्ग्रेजी भन्दा 2003 सालको कुरो हो हजुर 2003 सालमा चाहिँ नेपालमा यो लिम्बुवान सम्बन्धी आन्दोलन अथवा लिम्बुवानको कुरा उठाउने कुनै पनि मान्छे नै थिएनन् धेरै अगाडि 45-46 तिरको कुरो बिर्नेमाङ हुनुहुन्थ्यो हजुर उहाँले केही प्रचार त्यही उहाँको प्रचारहरू हेरेर पनि देखेर त्यति एउटा सिर्फ प्रचार देखेर पनि म स्वयं आफै पनि यहाँनिर चाहिँ त्यसबाट आबद्ध भइयो भन्दा लिम्बुवान आन्दोलनको लागि उहाँलाई भेटिएन सायद उहाँलाई भेटेको म उहाँको पार्टीमा पनि हुन्थेँ होला तर उहाँलाई भेटिएन नभए पनि उहाँको आन्दोलन चाहिँ सही रहेछ भन्ने लागेर हङकङमा अब हामीले गठन गर्यौँ त्यो बेला त अब मेरै संयोजकत्वमा गठन गरियो यो गठन गरिसके पछाडि चाहिँ अब हामी यही आबद्ध भयौँ नेपालमा भन्दा पनि हङकङमा चाहिँ सारा लिम्बुवान अथवा सारा लिम्बुवानदेखि बाहिरका सिक्किम दार्जिलिङ आसाम बर्मा भुटान जहाँसुकै गएका लिम्बुहरूसँग भेट हुने अथवा नेपालको पनि सम्पूर्ण 14 अञ्चल 75 जिल्लाकोसँग भेट हुने भन्दाखेरि चाहिँ यो सङ्गठन स्थापना गर्न पनि यहाँ सजिलो भयो पक्कै पनि अनि अब तपाईँले अर्को कुरो गर्नुभएको थियो नि जस्तै के बाध्य भएर आइयो कि हजुर किन यस्तो भयो किन यहाँनिर खोलियो भन्दाखेरि चाहिँ वास्तवमा नेपालमा अब हामी अलिकति केही न केही रूपमा आदिवासी जनजातिहरूलाई चाहिँ विभिन्न रोजगारको सवालमा पनि अवसर कम डाइरेक्ट या इन्डाइरेक्टली रूपमा पनि हामीलाई उहाँहरूले अब प्रवेश दिँदैनन् र एउटा हाम्रो कल्चर पनि अब बाहिर जाने एउटा भयो त्यही ट्रेनहरूबाट हामी टाढा आउन पनि सकिएन र यहीको सिलसिलामा पनि हामी यहाँनिर आइपुग्यो तर आउँदा आउँदै पनि लिम्बुवान भूमिको समस्या चाहिँ देखियो विशेष गरेर यहीँ आएर देखियो अझै तड्काहरू देखियो हजुर यसै कारणले चाहिँ यो मोर्चा यहाँ गठन भएको हो त्यो तपाईँहरूको एउटा यो मोर्चाको इतिहास हजुर होइन अब एउटा अर्को कुरो अब तपाईँले लिम्बुवानको जुन एउटा आन्दोलन छ यो गएको वर्ष भयो त्यसमा तपाईँहरूको सक्रियता कस्तो भयो
अब यो जुन आन्दोलन गर्छ नि नेपालमा हजुर अब सबै कुराहरू त अब हामीले भन्न मिल्दैन कतिपय हाम्रो आन्तरिक गोपनीयताका कुराहरू हुन्छन् तर जुनसुकै आन्दोलनमा पनि लिम्बुवान राष्ट्रिय मोर्चाले चाहिँ सहयोग गरिरहेछ सहमति जनाइरहेछ सहकार्य जस्तै गरेर सहयोगहरू गरिरहेछ विभिन्न सहयोगहरू आर्थिक सहयोगहरू भनौँ कि कहिलेकाहीँ चाहिँ हाम्रा मान्छेहरू दिएर सहयोगहरू कि तर त्यसरी चाहिँ कामहरू चाहिँ भइरहेछ जुनसुकै आन्दोलनमा पनि हाम्रो सहभागिता छ तपाईँ बोल्दै गरे भने यो तपाईँहरूको मोर्चाको मुख्य मिसन चाहिँ के हो हाम्रो यो मोर्चाको मुख्य मिसन चाहिँ सप्तकोशी अरुण पूर्वका नौ जिल्लाहरू जुन भनिन्छ नौ जिल्ला सर्टकटमा भन्दाखेरि ऐतिहासिक आधारमा पनि यो पहिला याथुङ लाजे थियो पछाडि यसलाई अब पृथ्वीनारायण शाहको 1831 सन्धि पछाडि अब यो लिम्बुवान भन्दै आयो र त्यो बेलाको सन्धिमा पनि यसलाई चाहिँ एउटा स्वायत्त राज्य काम गर्ने भनेर चाहिँ त्यतिखेर अब सम्झौता गरिएछ कागज पत्र छ त्यो कागज पत्रको चाहिँ खारेजी पनि छैन त्यो कागज पत्र त्यतिकै हाम्रो विचारमा चाहिँ त्यो जिउँदैछ कि त खारेजी हुनु पर्यो कि कार्यान्वयन हुनु पर्यो अनि त्यो कागज पत्र अब तपाईँहरूको हातमा पनि छैन अब पुरानो सायद च्या थिमिसक्यो होला अब त्यसलाई कसरी प्रमाणको रूपमा देखाउनु होइन अब यो अब त्यो कागजै त अब नहोला होइन तर त्यसको कपीहरू चाहिँ अब हामीसँग प्रशस्तै छ हजुर लिम्बुवानमा पनि छ त्यसको अब पुरानो कपीहरू र इतिहासका बुकहरूमा पनि त्यो लेखियाहरू छ हजुर र त्यो चाहिँ अब मेरो विचारमा नेपालको त्यो अभिलेखालयमा पनि सङ्ग्रहालयहरूमा पनि छ र त्यो चाहिँ एउटा राष्ट्रिय स्तरसँग गरिएको सम्झौता भएकोले गर्दाखेरि त्यो चाहिँ हुनैपर्छ अवश्य पनि त्यो राष्ट्रिय सहमति हो नि त एक किसिमको हो त्यो त हो त्यो बेलाको तर अब अहिले त एउटा के अरे शाह वंशको अन्त्य भएर चाहिँ नयाँ शासन पद्धति लागू भइसकेको छ सायद त्यो कुनै पनि रुलले भेट्दैन भन्छ होला अहिलेको सरकारले सायद अब त्यो रुल पनि मानिरहेको छैन किन भन्दाखेरि अहिलेसम्म नेपालमा लिम्बुवानको चाहिँ नामोनिसाना गरिरहेछन् उनीहरूको नाम नै राख्न खोजिरहेको छैन अब तपाईँहरू चाहिँ लिम्बुवान भन्नुहुन्छ अहिले चाहिँ क्षेत्र नम्बर एक भनेर चाहिँ भनिएको छ होइन यो क्षेत्र नम्बर एक चाहिँ तपाईँहरूको के हो अब हेर्नुहोस् यो शक्तिकै कुरो जस्तो लाग्दैछ अब यो शाह हरायो अब अर्को पनि हराउला होइन यसरी हराउँदै जान्छन् तर पनि अब हाम्रो विचारमा चाहिँ यो एउटा राष्ट्रिय स्तरभित्रबाट चाहिँ राष्ट्रिय नीति अनुसार लागू भएको नियमहरू हो र त्यो बेला नेपाल थियो नेपाल पछाडि अब त्यो लिम्बुवानलाई चाहिँ उनीहरूले स्वायत्त राज्यको रूपमा चाहिँ कार्यान्वयन गर्न दिए तर हुँदै हुँदै त्यो पछाडि हराउँदै गयो तर त्यसको आधिकारिक रूपमा खारेजी पनि भएको छैन यो तपाईँ हामीलाई थाहाकै कुराहरू हो त्यसो हुँदाखेरि त्यो धरतीमा टेकेर त्यसै ऐतिहासिक दस्तावेजमा ऐतिहासिक हाम्रो आधारमा टेकेर चाहिँ हामीलाई त्यो अरुण पूर्व लिम्बुवान अथवा अरुण सप्तकोशी पूर्वको भूभाग चाहिँ लिम्बुवान स्वायत्त राज्यको रूपमा हामीलाई दिनुपर्छ अथवा हामीले अथवा त्यहाँ लिम्बुवानवासीले चाहिँ एउटा स्वायत्त राज्यको रूपमा बसेर चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हो अब जस्तै तपाईँहरू अब स्वायत्त राज्य पाउनुपर्छ भनेर चाहिँ जिकिर गर्नुहुन्छ तर सरकारले कुनै पनि हालतमा चाहिँ स्वायत्त राज्य दिने कुरा चाहिँ गरिरहेको छैन हुन त नेपालको स्थिति एउटा संघीयतामा प्रवेश गरिसकेको छ तर अब अहिलेको जुन चुनाव प्रणाली अहिले चुनाव घोषणा गरिएको छ नेपालमा त्यसले चाहिँ संघीयता मास्ने कुरा गरिरहेको छ जबकि पुरानो शैलीमा चाहिँ चुनाव गरेर जाने भनेको छ यसमा तपाईँको के छ त्यो त यसको रूपमा हामीले एकदम हेरिरहेछौँ यो सरकारले यस्तै ढङ्गले काम गरिरहेछ हामीले जुन आन्दोलनहरू गरिरहेछौँ हामीले कुराहरू उठाइरहेछौँ कहिलेकाहीँ देलाकै जतिकै गर्छ कहिलेकाहीँ यसरी कार्यान्वयन गर्दै जाउँ पनि भन्छ हजुर तर कहिलेकाहीँ चाहिँ यसरी इन्डाइरेक्टली अब व्यवहार गर्दाखेरि चाहिँ एकदम शङ्का लागेर आइरहेछ अब यो जस उनीहरूले प्रदेश नम्बर एक भनौँ या त्यसको नाम जेसुकै राखिदिउँ या त अब उनीहरूको एकात्मकवादी ढाँचाले नै संहिताको कार्यान्वयन गरौँ तर पनि यो प्रविधि चाहिँ पद्धति भएन चुनावी पद्धति भएन किनभने यो चाहिँ मेरो ख्यालमा सङ्घीय राज्य बनिसके पछाडि सङ्घीय राज्यले गर्ने चुनाव हो यो स्थानीय स्तरको चुनाव चाहिँ तर उनीहरूले अहिले डाइरेक्ट केन्द्र सरकारले चाहिँ केन्द्रीयता लागू गरेर चाहिँ अब चुनाव गर्दैछ अब हाम्रो त आपत्ति नै आपत्ति छ पहिलो कुरो तपाईँले लिम्बु नै दिएको छैन हजुर होइन त्यो नदिइसके पछाडि त्यहाँ नै आपत्ति छ लिम्बु देला जस्तो गरौँ
क्षेत्र नम्बर एक भनेर लगाइदिया छ त्यो पनि एउटा आपत्ति नै हो र त्यसमा चाहिँ मिल्ने सम्म गरेर संशोधन विधान संविधान संशोधन गरेर लिम्बुवान राज्य या अरुण पश्चिमको अर्को राज्य बनाइदियो भने हुन्छ अब अरुण पश्चिमको बारेमा यही बनास भन्ने अब हामीले जिकिर गर्ने कुरो छैन हाम्रो सरकारको विषय त अब अरुण पूर्वको भयो त्यसलाई चाहिँ लिम्बुवान राज्य बनाइदिनु पर्छ र राज्य मात्र बनाइदिनु भएन त्यसको अब अधिकारका कुराहरू पनि तपाईँहरूको एउटा आधिकारिक धारणा त त्यो तर सरकारले त्यो दिइरहेको छैन र अब त्यो आफ्नो कुरालाई प्राप्तिको लागि अबको तपाईँहरूको नयाँ आन्दोलन चाहिँ कसरी चर्काउने विचार गर्दै हुनुहुन्छ अब यसमा त्यही त यसको लागि चाहिँ अब हामीले पनि गृह कार्यहरू गरिरहेछौँ अब होला अहिले हाम्रो शक्ति अलि कमै होला यो उनीहरूको शक्ति धेरै ठुलो होला त्यसले गर्दाखेरि त्यसको लागि पनि अब हामीले शक्ति सञ्चय गर्नै पर्छ अब कतिपय हामीले यसलाई यस्तै गर्नुपर्छ भनेर त डिसिजन गरेका छैन किनकि एउटा सामूहिक पार्टीको डिसिजनको पनि कुरो हो यो मैले व्यक्तिगत रूपमा भन्न पनि मिल्दैन तर जहाँसम्म यो सरकारले यस्तै यस्तै गर्दै गयो भने गयो भने अब हाम्रो अन्तिम विकल्प भनेको त कतिपय ठाउँमा त अब युद्धकै कुराहरू पनि आउन सक्छ र त्यो खालको एउटा रणनीति पनि हाम्रो उसमा चाहिँ घोषणा पत्रमा पनि त्यो रहेको छ भन्नुपर्दाखेरि स्वायत्त राज्य माग्ने हो दिने हो जहाँसम्म स्वायत्त राज्यको कुरामा मिले मात्र भयो भने अब स्वायत्त राज्य ठिकै छ स्वायत्त राज्य पनि दिँदैन भने त्यसैलाई पनि कतिसम्म लड्नुपर्ने हो शान्तिपूर्ण आन्दोलन हो कि अब सशस्त्र आन्दोलन हो कि कसरी जानुपर्ने हो त्यो मिसन पनि छ अब त्यो मिसनबाट पनि टाढा गयो भने चाहिँ अब फेरि केमा पनि हामीले राख्छ नि अब त्यो पछि स्वतन्त्रै लिम्बुवानको कुरोहरू पनि उठ्न सक्ला कि भन्ने त्यो अप्सनहरू पनि त्यहाँ धेरै रहेका छन् अब जस्तै नेपालमा अब यस्तो सशस्त्र युद्ध गरेर जानेहरूको अभिगत पनि देखियो किनभने माओवादीले 10 वर्ष जनयुद्ध गरेर आखिरी उसले एउटा सत्ताको लागि मात्र गर्यो जनताको लागि केही गरेन भनेर भन्छ त्यो भएकोले अब तपाईँहरूलाई पनि त अब त्यस्तो अब्जेक्सन आउला नि तपाईँहरू अब अहिले सशस्त्र युद्धको कुरा गर्नुहोला लिम्बुवान ल्याउने कुरा गर्नुहोला आखिर तपाईँहरूले ल्याउँछु भनेर चाहिँ जुन एउटा आवाज उठाइरहनु भएको छ हुनु त अब कुनै दिन होला त्यो बेग्लै कुरो तर अब तत्कालको स्थितिमा त त्यो जनतालाई चाहिँ कुन हिसाबले मोबिलाइज गर्नुहुन्छ तपाईँहरूले अब यो तत्कालको स्थितिमा त अब हामीले चाहिँ त्यही हो अघि मैले यहाँ भने जस्तै हामीले हाम्रो इतिहासको बारेमा जानकारी गराउने हो हाम्रो अधिकारको बारेमा जानकारी गराउने हो यसरी इतिहास अधिकार अनि हाम्रो भावी स्थिति कस्तो हुन्छ त्यसको बारेमा जानकारी गराउँदै जाने हो यसरी जानकारी गराउँदै जाँदाखेरि आफ्नो अधिकारको बारेमा चाहिँ जनताहरू सचेत भयो भने अवश्य पनि यो प्राप्ति हुन्छ जस्तो लाग्छ किनभने एउटा अधिकारको कुरो हो अधिकारको कुरो चाहिँ मान्छे स्ट्रङ हुन्छ स्ट्रङले आफ्नो कुराहरू राख्न सक्छ सबै सचेत भइसके पछाडि त्यो सरकारलाई दबाब दिइसके पछाडि सजिलै ढङ्गले पनि आउन सक्छ सजिलो भनाएको भन्दा शान्तिपूर्ण ढङ्गले पनि हुनसक्छ भन्ने तपाईँहरूको सोच छ त्यो सोच पनि छ तर अब अहिलेको स्थिति हेर्ने हो भने त त्यसरी शान्तिपूर्ण रूपले आउला जस्तो देखिँदैन यही अहिलेको स्थिति चाहिँ तपाईँको शान्तिपूर्ण देखिँदैन यो शान्ति नहुँदाखेरि चाहिँ क्रान्ति नै आवश्यकता छ भन्ने लागेको छ र जबसम्म यो क्रान्तिकै कुरो छ क्रान्ति पछाडि मात्रै यो सरकारहरूले अथवा सत्तामा आसिनहरूले सुन्दो रहेछन् जस्तो एउटा व्यावहारिक रूपमा देखिरहेछ र मलाई अब हाम्रो छिमेकी राष्ट्र चाइना के भन्छ चाइनाको कम्युनिस्ट नेता माओ चेतुङको पनि याद आउँछ जस्तै अब उहाँले भन्नुहुन्थ्यो नि त के भन्नुहुन्थ्यो भने सत्ता चाहिँ बन्दुकको नालबाट मात्रै प्राप्त हुन्छ भने जस्तो गर्नुहुन्थ्यो नि त त्यस्तै अब शान्तिपूर्ण ढङ्गले आफ्नो समस्या पनि राख्दा पनि हुँदैन अब अलिकति आन्दोलन गर्दा पनि हुँदैन भने अन्तिममा सुन्नको लागि चाहिँ त्यही विकल्प देखियो यो एउटा साधारण मान्छेमा पनि लागु हुने नियम जस्तो लाग्दछ क्या म आफैलाई पनि अब यो तपाईँहरू एक्लैले त त्यो सफल हुने पक्कै पनि छैन होइन अब लिम्बुवानवादी नेताहरू लिम्बुवान पार्टीहरू अहिले नेपालमा थुप्रै छन् तिनीहरूसँग सहकार्य गरेर लडाइँ गर्ने हो कि या तपाईँहरूले चाहिँ त्यसलाई लिड गर्ने हो यसमा अब छ अब यसमा चाहिँ के लाग्छ भने आफ्नो आफ्नो विचारहरू राख्ने हो र आफ्नो आफ्नो काम गराए पनि अब अगाडि बढ्नै पर्ने हुन्छ जसले राम्रो गर्छ अब हामीले राम्रो गऱ्यौँ भने र
उहाँहरूले फलो गर्नुपर्ने हुन्छ. ठिकै छ, अब उहाँहरू पनि राम्रो, हामी पनि राम्रै खालको भयो र एउटै खालको सिद्धान्त भयो भने, एउटै खालको चाहिँ हाम्रो भिजन भयो भने हामी मिलेर पनि त्यो कामहरू सम्भावना चाहिँ छ. हजुर, अब तपाईँ एउटा राजनीतिक व्यक्तित्व हुँदाहुँदै पनि साहित्य क्षेत्रमा चाहिँ तपाईँको लगानी निकै लामो समयदेखि छ. तपाईँले उपन्यासदेखि लिएर अन्य विभिन्न विधामा पुस्तकहरू पनि निकाल्नु भएको छ र हङकङको साहित्यिक संस्थामा पनि आबद्ध हुनुहुन्छ. प्लस यतिकै तपाईँको एक्टिभिटिज पनि साहित्यमा रहेर आएको छ. यो साहित्य र राजनीतिको पाटोहरू कतिको मिलेको जस्तो लाग्छ? यो मिले जस्तो पनि लाग्छ र कति पो अब मेरो अहिले साहित्य चाहिँ जुन यो के भन्छ आदिवासी जनजाति अथवा लिम्बु हजुरसँग नै बढी सम्बन्धित नै भइरहेको छ पछिल्लो कालमा चाहिँ. पहिला समग्रमा चाहिँ एउटा नेपाली साहित्यको रूपमा नै काम गरिरहेको थिएँ, तर त्यो नेपाली साहित्यलाई पनि अब त्यो छोडेको भुलेको भन्ने कुरो त होइन, तर समय पनि नहुँदो रहेछ. तर यो विषयवस्तुको प्रसङ्ग चाहिँ अब मेरो बढी जसो आदिवासी जनजाति आन्दोलन सम्बन्धी अथवा उनीहरूको समस्याहरू सम्बन्धी त्यो क्षेत्रको चाहिँ समस्या अथवा रोमाञ्चक यो विभिन्न क्षेत्रको लागि नै पनि समेटेर म साहित्यहरू सिर्जना चाहिँ गरिरहेको छु भनौँ न. सामान्यहरू अब तपाईँको आउँदो नयाँ हाम्रा साहित्यका पाठक अथवा अहिले त तपाईँ अब राजनीतिको पनि व्यक्ति हुनुहुन्छ, अब राजनीतिमा लागेपछि धेरै नेताहरू साहित्य लेख्ने गरेको पनि पाइएको छ नेपालमा. हजुर, के तपाईँ कुनै त्यस्तो राजनीतिले इम्प्रेसन गरेर हो कि या साहित्यले चाहिँ इम्प्रेसन गरेर राजनीतितिर लाग्नु भएको हो कि या राजनीतिले इम्प्रेसन गरेर साहित्यतिर लाग्नु भएको? यो बडो मिठो कुरा तपाईँले ल्याउनु भयो, मलाई एउटा चित्त के भन्छ घत लाग्दो कुरो जस्तो भनौँ न. हजुर, यो आफूले नसोचेको त्यो खालको क्वेसन पनि भयो. हजुर, अब यसमा साँच्चै भन्ने हो भने म त पहिला त पनि अब विद्यार्थी राजनीतिमा त अब अर्कै राजनीतिक गोरेटोबाट आइयो होइन, यो समाजवादी राजनीतिक गोरेटोबाट आइयो. हजुर, र त्यसमा मलाई अब यो समाजवादी अथवा सर्वहार वर्गका यो दुखी गरिबका साहित्यहरू नै रुचि लाग्थ्यो. हजुर, त्यतिखेर म लेख्दिन थिएँ. राजनीति चाहिँ अलिक जेठो भन्नु पर्यो मेरो विचारमा चाहिँ नि, साहित्यभन्दा राजनीति मेरो जेठो. हजुर, तर पछिल्लो कालमा पहिचानको आन्दोलन गर्दा लिम्बुवानको राजनीति गर्दा गर्दै पहिचानको कुराहरू पनि आएर मिसिया छन् होइन. अब यो मिसिँदा मिसिँदै पनि धेरै समस्याहरू चाहिँ यता देखेँ मैले, जस्तै अब पहिचानवादीहरूको. त्यसो गर्दाखेरि अब यो साहित्य चाहिँ अहिले राजनीतिबाट साहित्यभन्दा पनि यो साहित्य पढेर नै अलिकति राजनीतिपट्टि झुकाव देखियो चाहिँ भएको अब हो भन्ने मैले महसुस गरेको छु. त्यो साहित्य सँगसँगै अब इतिहास पनि आउँछ नि त, कतिपय कुराहरू जस्तै इतिहास आउँदाखेरि अब पहिला यङ उमेरमा त त्यो बारे थाहा थिएन. हाम्रो आदिवासी जनजाति भनेको के हो, आदिवासी भन्ने शब्दै पढिएन. मैले मानव डिग्रीसम्मै पढियो होइन, त्यहाँसम्म पढ्दाखेरि आदिवासी जनजाति भनेको शब्दै मैले सुनिनँ अथवा देखिनँ जस्तो लाग्छ है. अब पछाडि यसो पर्सनल रूपमा पढ्दाखेरि ती कुराहरू पनि आए, तिनीहरूका कथाहरू आए, हाम्रै लिम्बुको मुन्दुमका कुराहरू आए, विभिन्न जस्तै मिथकहरूका कुराहरू पनि पढियो, त्यसलाई विश्लेषण गर्ने क्षमता पनि भयो. त्यो गर्दाखेरि त्यताबाट पनि विभिन्न यो साहित्य प्लस राजनीतिका कुराहरू अधिकारका कुराहरू चाहिँ त्यहाँबाट पनि देखियो. त्यसले गर्दा पछिल्लो कालमा भन्दा चाहिँ साहित्यबाटै म राजनीति प्रेसित भएँ भन्दा हुन्छ. अवश्य, र मैले जान्न खोजेको र हाम्रो दर्शकहरूले जान्न खोजेको कुरा पनि यही थियो होइन. अब यो हामी कार्यक्रमको अलि अन्त्य अन्त्यमा छौँ र यो तपाईँको पछिल्लो समयमा तपाईँले कुनै नयाँ कृतिहरू ल्याउने विचार गर्दै हुनुहुन्छ कि? अब धेरैवटा नै तयारीमा छन् हेर्नुहोस् है. अब म कविता पनि लेखेर कविता सङ्ग्रहको पनि एउटा निकाल्छु भन्ने लाग्दैछ, तयारी भइरहेको छ. कथाहरूको पनि त्यो पहिला निकै लेखेको छ, तिनीहरूको कलेक्सन गरेर कथा सङ्ग्रहको पनि त्यो पनि तयार हुँदैछ. अब यो सबै मिसमास भनौँ होइन, यो सबै राजनीति अभिप्रेत छैनन्, किनभने सबै कुराहरू अब राजनीति अभिप्रेत बनाएर पनि लेख्नु हुनै पर्छ भन्ने पनि छैन. अनि त्यस पछाडि अहिले जस अब लेख्दै गरेको चाहिँ इतिहासका कुरा पनि लिम्बुवानसँग जोडिने हुँदाखेरि यो
याक्थुङ राजाहरू सम्बन्धीको कुराहरू र आफ्नै इतिहास दस्तावेज भनौँ इतिहास दस्तावेजका कुराहरू पनि तयार पारिरहेको छु अहिलेको हालको हालको लागि चाहिँ सबभन्दा छिटो चाहिँ सायद त्यो निस्किन्छ होला तर प्रकाशनमा आउने प्रकाशनमा आउँछ जो हाम्रो पाठकहरूले केही समय कुर्नु पर्ने केही समय कुर्नु पर्ने छ त्यसको लागि चाहिँ अब हामी अन्त्यमा के भनौँ भने अब नेपालको परिस्थिति त्यो रूपले गुज्रिरहेछ जो कि संहिता एउटा नाम मात्रै दिएको छ संहिता लागू भइरहेको छैन भनेर चाहिँ जनताको ठुलो आवाज आइरहेछ र राजनीतिकहरूले चाहिँ त्यो कुरा मानि पनि रहेछन् सुनिरहेको छैन अब आमूल परिवर्तनको लागि तपाईँको एउटा भ्यू हाम्रो दर्शकहरूलाई राख्नु अब यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ जस्तै अलिकति हामी युवाहरू भनेको यो पुरानो सोचबाट चाहिँ गुज्रिरहेछौँ र यसलाई चाहिँ यो पुरानो सोचलाई चाहिँ हामीले फालिदिनु पर्यो र पुरानो नेताहरू पुरानो सोचहरूलाई चाहिँ हामीले टोटल्ली फालिदिनुपर्छ पछाडि राखेर नयाँ विचार ल्याउनु पर्यो सबैलाई चाहिँ समान तरिकाले समान अवसर दिनु पर्यो समान अधिकारको दिनु पर्यो होइन यसो भइसके पछाडि मेरो ख्यालमा चाहिँ साह्रै यो उसका कुराहरू आउँदैनन् समस्याका कुराहरू आउँदैनन् जस्तै समस्या आयो भने त्यसको समाधान गरिदिने होइन जस्तै हाम्रो विभिन्न समुदायहरू छन् त्यो समुदायहरूलाई उनीहरूले के चाहिरहेछ के मागिरहेछ त्यो सबै कुरो त दिन सकिँदैन तर पनि अहिलेको यो युवा हामी जमातहरूले अब देश विदेशका सारा संसारका कुराहरू बुझिरहेछौँ त्यसको आधारमा पनि कुन समय सापेक्ष हुन्छ उहाँहरूको पनि अस्तित्व कायम गर्दै चाहिँ यो राज्य सत्ता सञ्चालन गरियो भने मेरो विचारमा नेपालमा शान्ति हुन्छ विकास पनि हुन्छ संघीयता साथै लिम्बुवान त्यो पनि आउँछ आखिरमा के छ त लिम्बुवान हुने बित्तिकै त्यो कुनै डरलाग्दो चिज त होइन त आखिरमा त्यो सबै नेपाली नै हो नेपाललाई नै फलाउनु फलाउनु खोजिन्छ हामी नेपालको पासपोर्टै बोकेर यहाँनिर आइरहेछौँ संसारमा नेपाली हौ भनेर चिनाइरहेछौँ त्यो त एउटा स्टेट नरहन्छ त्यो सबै अब पश्चिमाञ्चल खसान एउटा स्टेट रहला अब हामी सबैको एउटा नेपाली त हुन्छ नि एउटा नेपाली एउटा राष्ट्रियता हुन्छ जब नेपाली राष्ट्रियता भयो भने राष्ट्रियता दुख्छ हामी सबैलाई नेपाली राष्ट्रियता दुख्नु पर्यो तपाईँले बोल्दै गरे पनि अहिले नेपालको नेताहरूले चाहिँ यो जुन आदिवासी जनजाति लगायत अन्यले चाहिँ नेपाललाई चाहिँ फुटाउन लाग्यो नेपाल चाहिँ नेपाललाई चाहिँ चिरा चिरा बनाउन लाग्यो भनेर चाहिँ भनिरहेको छ यो विषयमा के भन्नु यो त म त वाहियात कुरो लाग्छ हेर्नुहोस् यो कसले फुटाएर कहाँ लाने अब हेर्नुहोस् त यो नेपालमा हामी बसेका छौँ पूर्वदेखि पश्चिमसम्मका जो जो रैथानै भएर बसिरहेछौँ त्यसले त्यो ठाउँलाई फुटाएर कहाँ लाने उसको लाने ठाउँ चाहिँ कहाँ हो त र त्यहाँनिर उसले अलिकति ठाउँलाई चाहिँ देश छुट्टै बनाएर पनि सम्भव छैन यो सम्भव नहुने कुरो हो त्यसले गर्दा चाहिँ यो उनीहरूको आफ्नो राजनीति सत्ता टिकाइराख्नको लागि चाहिँ एउटा चालबाजी मात्रै हो र प्रोपोगान्डा हो र हाम्रो नेपालका जनताहरू अझै शिक्षित भइरहेका छैनन् जसले चाहिँ शिक्षित हुन्छन् अलिकति त्यसको बारेमा सचेत हुन्छन् यो वैयात कुरा सम्झिन्छन् र यिनीहरूलाई यही वचनलाई चाहिँ को कारण यिनीहरूलाई खेप्छन् पनि मेरो विचारमा चाहिँ किनभने यो त एकदम वैयात गरेर चाहिँ अशान्ति फैलाएको छ नि त त्यसको मतलब आफू राज्यमा बसिरह राज्यमा बस्ने त्यसको ढुकुटी चाहिँ अब खाइराख्ने अब यो बिजुलीकै कुराहरू आइरहेछ नि फेरि अलिकति बढो यो बिजुलीमा अब सुनेको अब हामीलाई त थाहा छैन लोड सेडिङ भयो भने चाहिँ बत्ती हुँदैन तर हाम्रोमा बत्ती भएन भने त त्यो उता त धेरै कमिसनका कुराहरू त उनीहरूको गोजीमा जाँदो रहेछ अब यस्तो आइसके पछाडि अब उनीहरूले किन यो प्रोपोगान्डा नमचाने त्यस्तो सीमित वर्गहरू छन् सबै चाहिँ छैनन् सीमित छन् तिनीहरूलाई हटाउनु जरुरी छ भन्ने लाग्दछ मलाई हजुर अब हामी यो कार्यक्रमको अन्तमा अहिले विश्वभरि यो हाम्रो कुराकानी हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँले अन्तिम रूपमा एउटा सन्देश छोड्नु म अनुरोध गर्छु हुन्छ र धन्यवाद टङ्कजी उहाँले पनि समय नयाँ समय.com यस उहाँले बेला बेला सञ्चालन गरिराख्नुहुन्छ र तपाईँको यो एक्टिभिटी देख्दा पनि एउटा खुसी लागेर आउँछ र तपाईँले तपाईँको माथबाट हाम्रो विचारहरू पनि विश्वभरि फैलाइदिनुहुन्छ त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै विचारहरू तपाईँले फैलाउँदै जानुहोस् ताकि अब कतिपय ठाउँमा त थाहा हुँदैन र थाहा नभए पछाडि थाहा पाइसके पछाडि उहाँहरू सचेत हुन्छन् भन्ने मलाई लागेको छ र हामी अब के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने हामी
नेपालमा पहिचानवादी छौ पहिचान विरोधीहरु पनि छौ मेन कुरा चाहिँ राजनीतिकै जस्तो लाग्छ मलाई एउटा हाम्रो पहिचान र उसको बीचमा पनि छौ कोही बीचमा पनि छौ त्यसो गर्दाखेरि अब हामीले त्यो सबैलाई मध्यनजर गरेर अब पहिचानवादीहरुलाई पनि अधिकार दिउँ र कतिपय त्यो ओभरफ्लो पनि होला त्यसको लागि पनि बीचमा सम्झौता गरेर कम्प्रोमाइज गर्न सकिन्छ र पहिचान नचाहनेहरुलाई पनि त्यसो गर्दाखेरि मिलाउन सकियो अब पहिचानको र पहिचानवादी विरोधीको बीचको साथीहरूले पनि यसलाई चाहिँ कम्प्रोमाइज गर्ने काम गरेर हामीले हाम्रो देशलाई चाहिँ स्थायी रूपमा चाहिँ शान्तिको देश बनाउनु पर्ने हुन्छ र जब शान्ति भयो भने मात्रै हाम्रो एउटा समृद्धि पनि हुन्छ विकास हुन्छ र यो काममा लागौँ हामी सबै विश्वभरका जहाँ छौँ जे जे छौँ देशभित्रका देश बाहिर छौँ अहिले देश बाहिर धेरै पनि शिक्षित समुदायहरू गइरहेका छौँ सबै मिलेर देशको लागि चाहिँ केही काम गर्नै पर्छ र यत्तिकै चाहिँ देशलाई छोड्नु हुँदैन र जब देश बन्यो भने हामी बन्छौँ र भोलि हामी विदेशमा पनि भत्ता रहनु पर्दैन हामी सबै नेपालै जान्छौँ म यहाँ सानो एउटा उदाहरण दिन चाहन्छु मैले सुनेको जस्तै पहिला यही हङकङको मान्छेहरू पनि यहाँनिर विकास नहुँदाखेरि बाहिर जान्थे अरे इन्डोनेसिया मलेसिया जान्थे अरे भन्थे चाइनिजहरू त्यसरी जान्थे अरे जब चाइना विकास भयो हङकङ विकास भएर आयो उनीहरू फेरि फर्केर आए र कतिपय त उतै बसेर उतै पनि अब अहिले उहाँहरूले राज्यमा उहाँहरूको हात ठुलो ठुलो भइरहेछ त्यही स्थिति हाम्रोमा पनि आउँछ हामी जो जो जति बाहिरहरू गएको छौँ हामी नेपालबाट बाहिर जानु त अझै चाहँदैनौँ हामी उतै फर्किन चाहन्छौँ त्यसले गर्दाखेरि म के भन्छु भने हामी सबै मिलेर हाम्रा विचारहरूलाई मन्थन गरेर नेपालको लागि चाहिँ एउटा राजनीतिक स्थायित्वको कामहरू गरौँ जब राजनीतिक स्थायित्व गरिसकेपछि हामी आर्थिक विकासका कुराहरू गरौँ र त्यसो गरियो भने हाम्रो देश पनि विश्वमा निकै माथि उच्च नै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ धन्यवाद नमस्ते नमस्कार आजको यो हाम्रो कार्यक्रमलाई तपाईँले समय दिनुभयो र पुनः पनि तपाईँसँग हामी छलफलमा आउनेछौँ आजको लागि यहाँलाई सेवारो सेवारो जहिले भयो।